केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी दोर्जी छिरिङ भुटियाको गत 14 जुलाईका दिन निधन भएको थियो। उहाँको 49 दिने कार्यपूजा अर्थात् घेवा आगामी 30 अगस्त आइतबारको दिन स्थानीय थार्पा छोइलिङ स्कुल तिर्पाईमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्रहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनित रुक्मणी भोटिया पत्नी, पेमा उडेन भोटिया छोरी अनि छिरिङ वाङदी भोटिया भाइ। सम्पर्क नम्बर 9635642546। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। भेल पहिरोको चपेटमा परेर हाइवेको 29 माइलवासी प्रभावित। 4 परिवार बने घरविहीन। पीडित परिवारद्वारा चाँडै पुनर्वासको माग। 29 माइलको पहिरोले पुर्यो वाहनको सम्पूर्ण क्षति पिडब्ल्युडी एन्ड स्टेट विभागले बेहोर्नुपर्ने हिमालयन राजमार्ग चालक सङ्गठन सचिव उत्तम राईको माग। गोजमुमो नारी मोर्चा अध्यक्ष छिरिङ दाहाल कोरोना पोजिटिभ। नेपाली भाषाले मान्यता पाएको 28 वर्षसम्म कुनै विकास गर्न नसकेको कारण खोज्नु नै समयको माग रहेको थाहा सुन्दा छ। डाक्टर ग्राम्स होम्स स्कुल बोर्ड अफ म्यानेजमेन्ट 6 पे कमिसन दिन नसक्ने कुरामा अडिग। शिक्षकहरूले अनलाइन क्लास सुरु नगरे स्कुल बन्द हुन सक्ने बोर्डका चेयरम्यान डाक्टर गिलियन आर हार्ट। अनि गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय रोडको समष्टि भ्रमण जारी। अब समाचार विस्तारमा। लगातार परेको पानीले मध्यराती भेल पहिरोको चपेटमा परेर हाइवे 10 अन्तर्गत 29 माइलवासी प्रभावित बनेका छन् भने राष्ट्रिय राजमार्ग पनि बेलुकीसम्म बाधित रहेको थियो। बुधबार राति 10 बजेदेखि लगातार परेको मुसलधारे पानीले हाइवे 10 अन्तर्गत 29 माइलको झोडा बढेर क्षेत्रको 4 वटा घर अनि एउटा चर्च क्षतिग्रस्त बनाएको हो। क्षेत्रवासी खड्कबहादुर दमाई, ध्रुव छेत्री, विदय राई, टेकबहादुर छेत्रीको घर सम्पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ भने पास्टर रुबेनको नाममा रहेको चर्चभित्र पनि हिलो माटो पसेर क्षति पुर्याएको छ। पीडित परिवारहरूले भागेर आफ्नो ज्यान बचाएका छन्। अचानक यसरी आइपरेको प्राकृतिक आपदाको कारण बेघर बनेका छन् 29 माइलका 4 परिवार। पीडित टेकबहादुर छेत्रीले आफ्नो समस्या अघि राख्दै आफूहरूमाथि ठुलो सङ्कट आइपरेको बताएका छन्। एकैचोटि दाम्लो काट्न धरिँदैन तपाईँको। हेर्नुहोस्, दाम्लो काट्न हिँड्न पाएर मरा त्यत्रो ढुङ्गाले एक्कासी उहाँबाट कराउन नि भ्याएन तपाईँको। लगभग कति बजीतिर यो 12 बजेर 12:10मा। त्यतिखेर मेरो मोबाइल थियो मेरो सिरानमै। मोबाइल सबल सबै 2टा मोबाइल थियो। 2टै मोबाइल, मेरो बेग, पैसा रुपियाँ मेरो सिरानमै थियो। त्यो सबै ओर्ने सिरोक सिरानी हेरिहाल्नुहोस्। पलङ सबै यिनै मेरो जति लगाएको यही नै हो। मेरो अहिले त्यो जुत्ता मैले मेरो बुढियाको जुत्ता ऊ माथि रहेछ र बाहिर रहेछ र मैले टिपेर लगाएको त्यो नि भएन। तपाईँ
त्यस्तो हालत भइसक्यो। बरु मेरो पर थियो सेफ्टी जग्गामा, मलाई एनएफसीले पुलिसले के भन्छ छिटो हटा यहाँबाट भनेर धम्की दिँदाखेरि के जानेखेर मैले यहाँ सारेको। हेर्नुहोस् यहाँ सारेको 15 दिनमा यस्तो ऊ मुनि मैले ढलाइ गरेर मेरो गाई कति इज्जतले राखेको थिएँ। 1.5 लाखको गाई हो है, 1.5 लाखको गाई। बिहारमा त्यही नि गाडी भाडा कति लाग्यो होला? 30 लिटर त दिनमा 3 खेप दुध दुनुपर्छ। त्यसैको छोरी हो बच्चा दिनु। अन्त घरमा अर्को को बस्यो त? हामी बुढाबुढी मात्रै, मेरो छोरी उयो बिहा भएर के छ अर्का घरमा गयो। हामी बुढाबुढी मात्रै छौँ, कोही छैन मेरो लागि। इष्ट मित्र राजा देवता सबै मेरो जे होस् यही सम्पत्ति हो, मेरो यही गाई बस्तु। मेरो छोरा भने पनि, मेरो छोरी भने पनि, मेरो जे भने पनि यही नै हो। यसैबाट मेरो गुजारा चलिरहेको छ। अब के चाहनु? अब मलाई जमिन चाहियो, छिटो गरेर यो लक्ष्मी राख्नु। हेर्नुहोस् अरू मलाई फेरि मेरो गाईहरू सबै इन्सुरेन्सको गाई थियो। आज इन्सुरेन्समा फोटो खिच्नधरि मेरो नम्बर सबै खतम भइदियो। इन्सुरेन्सले पनि थाहा पाएको छैन। हेर्नुहोस् मैले लोनको गाई, यत्रो दामको गाई मान्छेले दार्जिलिङ डिस्ट्रिक्टमा कसैले कहीँ देख्नु भएको छ भने भन्नुहोस्, लिखित रूपमा दिन्छु म। हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा पनि सिलगढीमा छन्, तर दार्जिलिङ डिस्ट्रिक्टमा कालिम्पोङमा यो खाले गाई राखेको छैन। यो लोनको गाई हो? मेरो लोनको होइन, क्यास हो, तर मैले इन्सुरेन्स प्राइभेट इन्सुरेन्स गराएको छु। तर त्यो मेरो कागज सबै यहीँ छ। तपाईँ हिजो म मम्पू गएको थिएँ, त्यहाँबाट आएर बेग नि मैले सिरानमै राखेको थिएँ। हेर्नुहोस् अनि आएर हतार दुध मान्छे आइराखेको रहेछ दुध दिन। मेरो पालो के भन्छ दुध दिन बसेँ। त्यहाँ राखेर म गलेको मान्छे आएर के भन्छ नुहाइधुवाइ गरेर गर्दाखेरि 8 बज्यो। खाना दियो मेरो मिसेसले, खाना खाएर म ढल्केको मात्रै र म त्यतिखेर यो आउँदाखेरि घरङ्गै गरेर आवाज सुने। के भयो भने बत्ती छैन। अन्त यो बिजुली अफिसलाई म छोड्ने छुइनँ। यो सरकार भनेर यस्तो अत्याचार गर्न पाउँदैन। अहिले यो मिटर काट भनेर 3 खेप 5 खेप के भन्छ फोन गर्दाखेरि आउँदैन। अहिले यस्तो भयो, आउनु पर्दैन? लागेर यहाँ मान्छे मऱ्यो भने। साथै उनले प्रशासनले चाँडै आफूहरूको पुनर्वासको व्यवस्था गरिदिनु पर्ने माग पनि राखेका छन्। पहिरोले घर त पुर्यो, साथै लुगाफाटा, पैसा रुपियाँ, नानीहरूको किताब लगायत आवश्यक कागजपत्रहरू पनि पुरेको गुनासो अन्य पीडित परिवारहरूले बताएका छन्। केही छैन हेर्नु त। अब अहिले कसले दिन्छ होला उनीहरूलाई बास? हेर्नु त कस्तो ओर्ने बचाउने सबै चामलहरू केही छैन, सब पुर्दिएछ। खानु पिनु अहिले बेलुका कहाँ सुत्नु, कसैले बास पनि दिँदैन उनीहरूलाई। गुनासो के छ? अब त दिदी बोला त, घरको मालकिन हो। तपाईँको घर हो? हजुर। यहाँ कहिलेदेखि बस्नु भएको? हामी धेरै साल भयो यहाँ बसेको। हामीले एनएचपिसीको उयो पनि हेरिङ पनि गरेको, तर हामीले एनएचपिसीको पैसा पाएको छैन। अब के कारणले हो त्यो त हामी अब भन्नु सक्दैनौँ होइन। अब उनीहरूको हातमा छ। अब अहिलेसम्म अरूको पायो, हामी 4-5 घरको पाएको छैन अहिलेसम्म। जति पनि यो घर अहिले तपाईँहरू पुर्याएको छ नि, यो घरहरूले अगाडि एनएचपिसीबाट यहाँबाट उठाउनु पर्छ भनेर नोटिस त आएको थियो। अनि त्यहाँबाट हाम्रो आएको छैन। हाम्रो चाहिँ उयो पैसा पाएको छैन र नोटिस आएको छैन। कतिजनाको आएको छ, अब हाम्रो चाहिँ आएको छैन। तपाईँको नाम? मेरो नाम सुजाता के हो? छेत्री। हजुर। म त अब भए जस्तो अब छिटै पैसाहरू पाओस्, यो जग्गा अलिक राम्रो पाओस् त्यही चाहन्छु। राम्रो जग्गा होस्। अब बस्ने लायकको छैन। दिनदिनै खतरा भयो। अब जस्तो कि कोही बेला थाकेको हुन्छ है, अब थाकेको बेला भएर सर्र आयो भने त अन्त अब म गएँ नि खेर। अन्त अब हिजो मैले अलिकति उठ्नुमा ढिलो, नानीहरूलाई उठ्नु ढिलो गरेको भए। हुन्छ यो कति बजी भएको यस्तो घटना? यो 1 बजीदेखि भएको यो घटना। हजुर 1 बजीदेखि भएको। खोइ हामी त कस्तो मुस्किलले भाग्यो ज्यान बचाएर हो। केही सामानहरू पनि उठाउनु पाइएन, डल्लै बर्बाद भयो। ओड्नी ओछ्याउनी, रासिन पानी, भाडा पत्तल सब। अन्त कहिलेदेखि बस्नु भएको? यहाँ हामी बसेको 10-12 वर्ष भयो। यस्तो भएको थिएन हो। अहिले चाहिँ यस्तो यही साल यस्तो भएको। यहाँनिर उयो फ्याँक्नुको कारणले गर्दा हामीले त कति मना गऱ्यो नि। त्यहाँनिर अब पुलिसवालालाई त्यहाँनिर मानेन, फ्याँकिदियो त्यहाँनिर। एनएचपिसीबाट पहिले तपाईँहरूले कुनै यस्तो नोटिसहरू आयो यहाँबाट उठ्नुपर्छ भनेर? क्षतिपूर्तिको केही मागहरू? खोइ त्यस्तो त मलाई थाहा भएन। यो जबदेखि यहाँ फाल्नु थाल्यो, यो अहिले हिजो मात्रै फालेको होइन, त्यो अस्तिदेखि फ्याँकेको। अस्ति एकपल्ट पनि त आएको थियो, यो फर्स्ट टाइम हिजो मात्रै होइन, अस्ति पनि आएको थियो यो पहिरो।
तपाईँहरूले भन्नुभएको थियो विभागलाई? भनेको कति हामीले यहाँ नफ्याँक्नु भनेर फ्याँक्दैछ यहीँनिर। प्रशासनबाट कुनै त्यस्तो क्षतिपूर्ति केही पाउनु भएको छैन केही पाएको छैन। के माग गर्नुहुन्छ? अब हेर्नु हाम्रो त बस्ने जग्गाहरू पनि छैन, कहाँ जाने के गर्नु। हाम्रो घरमा छोरा मान्छे कोही छैन, सबै छोरी 8जना फ्यामिली छ, 2टा सानो नानीहरू छ। अब कहाँ जाने के गर्ने केही थाहा छैन। बाटो मास्तिरबाट आएको भेल पहिरोले हाइवे 10 बाधित बनाउनुको साथै टिस्टा निवासी छङ्गु प्रसादको मालवाहक आइसर गाडी WB 73 7756 पनि पहिरोले पुरेको छ। बिहानैदेखि सम्बन्धित विभाग NS10 ले पहिरो सोहोर्ने काम सुरु गर्न खोजे तापनि क्षेत्रवासीले भने पहिरो सोर्न दिएनन्। बाटो मुनतिर नै हिलो माटो फ्याँक्नाले अझ प्रभावित हुने भएले पहिरो पीडित परिवारले विरोध जनाएका थिए। विभागले पहिरोको सम्पूर्ण हिलो माटो बाटो मास्तिर थुप्रो पार्दै साथै गाउँदेखि केही पर लगेर फ्याँक्ने कार्यमा बाटो खोलिन अनि पुरिएको वाहन निकाल्न दिनैभरि समय लागेको थियो। टिस्टा नदीमा बाँध बनिएपछि प्रभावित क्षेत्रवासी मध्ये 29 माइल एउटा मुख्य ठाउँ हो। क्षेत्रवासीलाई पुनर्वास अनि क्षतिपूर्तिको निम्ति रकम पनि अगावै प्रदान गरिसकेको जिल्लापालको भनाइ छ। यद्यपि हालैको समस्यालाई मध्यनजर गरेर राहत प्रदान गर्ने पहलमा प्रशासनबाट काम भइरहेको जिल्लापाल आर बिमलाले फोन मार्फत जानकारी दिएकी छन्। यसरी उनीहरूलाई अगावै रकम प्रदान गरिएको जानकारी गराइए तापनि पहिरो पीडितहरूले भने हालसम्म NSPCबाट कुनै रकम नपाएको बताएका छन्। पीडित मानिसहरू मध्ये केवल टेकबहादुर छेत्रीले भने क्षतिपूर्तिको आधा रकम मात्र बैंक खातामा पसेको बताएका छन्, जुन रकमलाई आफूले हातै नलगाएको बताउँदै आफूलाई रकम होइन सुरक्षित स्थानमा पुनर्वासको व्यवस्था गरिदिनुपर्ने माग गरेका छन्। सुन्नुहोस् न, जब यो NSPCको प्रोजेक्ट बनिसकेपछि यहाँबाट उठ्नुपर्छ भनेर नोटिस पनि आयो अनि पैसा हजुर पैसा पनि आएको थियो। पैसाहरू पाउनुभयो त्यति? होइन, मेरो सुन्नुहोस्, म क्लियर भनिदिन्छु। मलाई 5,09,000 पैसा मेरो एकाउन्टमा पसेको छ र मैले 5 पैसा पनि निकालेर खाएको छुइनँ। आधा पैसा हालिदिएको रहेछ एकाउन्टमा। म हेर्न त गएको छुइनँ, मलाई ब्याङ्क म्यानेजरले भनेको छ। के भन्छ भने अस्ति मार्च 30 तारिक आउनुभन्दा पहिल्यै मिटिङ राख्यो SDOमा। चिठी आयो मलाई, म गएँ त्यहाँबाट। अनिखेर के भन्छ जाँदाखेरि SDOले भने के भन्छ तपाईँको खाडल खोलाको छेउमा छ, तपाईँ अब प्रोजेक्टभन्दा पहिलादेखि बस्नुभएको रहेछ, तपाईँको खाडललाई अब त्यहाँबाट हटाउनुहोस् हो। तपाईँको एकाउन्टमा पैसा नि निकाल्नु। चिपले भन्यो के भन्छ टेकबहादुरले पैसा पनि निकाल्दैन, खाडल पनि हटाउँदैन। अनि मैले भने सर के भन्छ मेरो यत्रो गाई छ, 1.5 लाखको गाई छ, मैले अब सानो जमिनले मलाई हुँदैन, अब म कहाँ लगेर राखौँ यो गाई? मलाई जमिन पैसा चाहिँ 5 लाख मात्रै दियो। 5,09,000 रुपियाँ पैसा दिएको तोकिएको छ अरे, मैले देखेको छुइनँ। हेर्नुहोस् हो, म ब्याङ्कमा गएर चेक गरेको पनि छुइनँ। त्यो कारणले गर्दाखेरि मलाई 30 तारिकसम्म चाहिँ उठ्नु होइन भनेदेखि तपाईँलाई अलिकता असर पर्छ। यो असर परोस्, तर मेरो गाई पहिला गोली लाउनुहोस्, नभए कोही गाकी पठाउनुहोस् हो। म साउँ घटेर दिन्न, म साउँको साउमै गाई दिन्छु। मेरो गाई भर्खर ब्याएका छन्, लैजानुहोस् भनेर पनि मैले यो कुरा SDO अफिसमा राखेको हो। अहिलेसम्म कोही गाई खोज्छु पाउँदिनँ, गाई पाल्नै मान्छे आउँदैन। आज के भन्छ मैले यहाँ पल्लोपट्टि मेरो सेफ्टिक जग्गा थियो, त्यहाँबाट मलाई 10 बजी राति पुलिस आयो। तपाईँ चाहिँ सम्पूर्ण पैसा चाहनुहुन्छ? कति चाहनुहुन्छ? मलाई पैसा चाहिएन। मलाई पैसाको म बहुत पैसा उ गरेको मान्छे हुँ, तर के भन्छ मलाई चाहिँ जमिन चाहियो, सुविस्ता चाहियो बस। मार्ग बाधित बनेपछि रातिदेखि नै दुवै दिशामा वाहनहरू थुना परेको थियो। आज राज्यव्यापी लकडाउन भएको कारण हाइवेमा वाहनहरूको चलाचल उति नभएकोले सधैँ जस्तो जाम भने देखिएन। तरै पनि रातिदेखि फँसेका चालकहरूले वाहनमै सुतेर रात काटेको अनि लकडाउनले दोकानपाट बन्द भएको कारण भोकै रहनु परेको गुनासो अघि राखेका थिए। यातायात सुचारू बनाउन NS10 विभागसितै टिस्टा अनि रेङ पुलिस पोस्टका पुलिसकर्मीहरू दिनैभरि बाटोमा खटिएका थिए। साथै यातायातमा जाम नहोस् भनेर सिलगढी जाने वाहनहरूलाई टिस्टा बजार हुँदै पेसोक अनि मङ्गवाको बाटो फर्काइएको थियो। अर्कोतिर NS10 विभागले लगातार काम गरे बापत बेलुकी 4 बजे बाटो एकतर्फे खोलेर यातायात सुचारू बनाएको थियो। अर्कोतिर पहिरोले पुरेको वाहनको क्षतिपूर्ति PWD NS10 विभागले बेहोर्नु पर्ने हिमालयन राजमार्ग चालक सङ्गठनका सचिव उत्तम राईले माग गरेका छन्। त्यहाँ चाहिँ हेभी मेसिनहरू राख्नुपर्छ भनेर, जहाँनिर ल्यान्डस्लाइड हुँदैछ उहाँनिर चाहिँ एउटा
किनभने हाम्रा चालकहरू राति खाना खाएको हुँदैन, आफ्नो आफ्नो जग्गामा जानुपर्छ। त्यसले गर्दाखेरि नो इन्ट्री छ सिक्किममा, कतिवटा कालेबुङतिर नो इन्ट्री छ, त्यसले नो इन्ट्री भ्याउनुपर्छ। त्यसले गर्दा रातारात हिँड्नुपर्ने उहाँलाई हुन्छ। त्यसले गर्दाखेरि हेभी मेसिन राख्नुपर्छ भनेर एउटा डिमान्ड गरेको थियौँ। अस्ति डिएम आएर पनि माथि कालिम्पोङ डिएम आएर पनि हेर्नु भएको थियो। यो कुराहरू सबै डिएमलाई पनि याद भएको कुरा हो। तर पिडब्ल्यूले एकदमै केयरलेस गर्दैछ। त्यसले गर्दाखेरि अब यसको यो गाडीको हेर्नुहोस् त कति ड्यामेज भयो। यो गाडीको ड्यामेज चाहिँ यो पिडब्ल्यूले नै तिर्नुपर्छ। किनभने यो उहाँले यो मेसिनहरू राखिदिएको भए, यो सफा गरेको भए यो गाडीको हालत यस्तो हुने थिएन, यो गाडी फस्ने थिएन। त्यसले गर्दाखेरि हामी यो गाडीको ड्यामेज चाहिँ पिडब्ल्यू नै दिनुपर्छ भन्ने एउटा माग राख्छौँ। किनभने हामीले भनेको थियौँ तपाईँले हेभी मेसिन राख्नुपर्छ भनेर। यो अर्काको सम्पत्ति यहाँनिर हामीले ट्याक्स तिरेर हिँड्दैछ हाम्रो गाडीहरूले। उहाँहरूको बाटो राम्रो हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने जति बेला पनि यहाँ पानी पर्छ झ्यापै बन्द भइहाल्छ। यसले गर्दाखेरि हामीले पहिल्यैदेखि एकदम अगावै हामीले यस्तो कुराहरू उहाँलाई जनाइसकेको थियौँ र पनि उहाँले एकदमै हामीले बोलेको एकदमै उहाँले सुनवाई गर्नु भएन। यसको लागि हामी अब सायद हाई लेभल पिडब्ल्यू मिनिस्टर, बेङ्गालका पिडब्ल्यू मिनिस्टर रूप विश्वासलाई पनि एउटा चिठी गर्नेछौँ। गोजमुमु नारी मोर्चा अध्यक्ष सिरिङ दाहाल कोरोना पोजिटिभ बनेकी छन्। सुकुना स्वास्थ्य केन्द्रमा गरिएको सब टेस्टमा उनको रिपोर्ट पोजिटिभ आएको बताइएको छ। उनी पोजिटिभ बनेको कुरा उनकै पति युवराज दाहालले पुष्टि गरेका छन्। उनलाई डाक्टर च्याङ कोभिड अस्पतालमा भर्ती गरिने पनि बताइएको छ। नेपाली भाषाले मान्यता पाएको 28 वर्षसम्म कुनै विकास गर्नु नसकेको कारण खोज्नु नै समयको माग रहेको तारा सुन्दासको भनाइ छ। माकपा नेता तारा सुन्दासले आज एउटा भिडियो जारी गर्दै भाषा मान्यताको लडाईँमा माकपाका कम्युनिस्टहरूको ठुलो योगदान रहेको बताउँदै हाल केही व्यक्तिहरूले आफूले भाषा मान्यताको आन्दोलनमा योगदान दिएको झुटो ढोल पिट्ने काम गरिरहेको आरोप लगाएका छन्। सम्पूर्ण भारतवर्षमा नेपाली भाषा पाएको उपलक्ष्यमा, मान्यता पाएको उपलक्ष्यमा सम्पूर्ण भारतवर्षमा जहाँ नेपाली बसेको छ त्यहाँनिर एउटा जलसा हुँदैछ, उत्साहपूर्ण एउटा कार्यक्रमहरू हुँदैछ। र त्यो कार्यक्रममा त्यो भाषा सम्बन्धी भाषालाई मान्यता प्राप्त गर्नको निम्ति जस्तो खालको कठिन परिस्थिति हाम्रा योद्धाहरूले लिएका थिए त्यो कुरालाई सम्पूर्ण जनसाधारणसम्म राख्नुपर्ने हो। तर त्यो नराखेर म त यहाँ त सबैजनाले त हो न हो उनीहरू मात्रै गरेको, हामीले पो गरेको, हामी पो थियो र भएको भन्ने कुरा गर्दाखेरि अलिकति चित्त नबुझेर हामी यहाँ भन्दैछौँ हामी चाहिँ कम्युनिस्ट, हामी कम्युनिस्ट। त्यसले गर्दाखेरि हामी सत्य कुरा बोल्छौँ, गलत कुरा बोल्दैनौँ। सम्पूर्ण त्यो योद्धा हुँ भन्नेहरूलाई, जसले यहाँ झर्रा कम्युनिस्ट हुँ भनेर हामी ऊ बाहेक कोही पनि कम्युनिस्ट छैन भन्नेहरूलाई म सोध्दैछु 19 तारिकको दिन के को लागि बन्द थियो? 19 अगस्तको दिन के को लागि बन्द भएको थियो हाम्रो यहाँ पहाडमा? अरू ठाउँमा मधेस खण्डमा जहाँ जहाँ नेपाली बसेको छ, जहाँ चाहिँ नेपाली भाषा बोल्ने इलाका छ, के को लागि बन्द भएको थियो? त्यस बेला लेफ्ट फ्रन्टले केन्द्रको सरकारलाई भनेको थियो, नरसिंह राव सरकारलाई, कि यो नेपाली भाषा जुन चाहिँ त्रिपुरामा को एसेम्ब्लीमा पास भएको थियो, जुन चाहिँ बङ्गालको एसेम्ब्लीमा पास भएर आएको थियो, त्यो नेपाली भाषालाई तपाईँहरूले मान्यता दिनुपर्छ भनेर भन्दाखेरि 19 तारिकको दिन सम्बन्ध जब कुनै प्रकारको नआउँदाखेरि 19 तारिकको दिन सम्पूर्ण इलाकामा हामीले बम डाकेको थियौँ। वामफ्रन्टले बम डाकेको थियो। जसले वामफ्रन्टलाई सघाउँछ तिनीहरू सबले मिलेर त्यो दिन 19 तारिक बुधबारको दिन बन्द थियो। कालिम्पोङमा पनि बन्द थियो। र हाम्रो भनाइ थियो नेपाली भाषा प्राइभेट मेम्बर बिल होइन, सरकारी बिल ल्याउनु पर्छ को लागि हाम्रो आन्दोलन थियो। त्यो दिन बन्द गरेको थियौँ। र त्यो बन्दको 1:22 जाँदा ढुकेर बस्ने ती चोरहरू, ती लुटाहरू, ती गुन्डाहरूले हाम्रो पार्टीको कार्यकर्तामाथि निर्मम हत्या गर्यो। त्यति बेला त्यही भाषाको लागि जुलुस गरेर हिँड्ने सन्तोष कार्कीमाथि भालाले हमला गर्यो, बाटोमै मारि पठायो। त्यहाँनिर सञ्जय लामालाई ढाडमा छुरी हिर्कायो, कपिल बान्यालाई टाउकोमा छुरीले लाग्यो, रतन मालेको कुङमा छुरी लाग्यो, भागेर गयो। 3 जना भागेर गए। सन्तोष कार्की भाग्नु नसक्दा छुरी लागेर
भालाले हिर्काएर घोची मारेको छ, त्यो चाहिँ हाम्रो मान्छे मारेको छौँ र हामी भन्दैछु यो भाषाको लागि जान दिने चाहिँ सिपिएम पार्टी हो, न कि यो दुई चारजना जुन ढटुवाहरू छ जसले चाहिँ आज मिडियामा आएर लु भाषाको लागि यो गरे मूर्तिमा बनाउनुपर्छ। के पो कहिले गरेको त त्यसले भाषाको लागि बताऊ। र झुट बोल्नु हुँदैन। र म झर्रा कम्युनिस्टलाई भन्छु, इतिहास नलुकाऊ, इतिहाससँग जोचेर भन, साँचो इतिहासमा जनताको सामने राख। अगर मैले भनेको कुरा गलत हो भने भन्नुहोस्। 19 तारिकको दिन जुन दिन चाहिँ सन्तोष कार्कीको निर्मम हत्या भयो त्यस बेलाको कुरा किन गर्दैन आज कसैले पनि? अरू भाषासँग बराबरी गरेर हेर्दाखेरि हाम्रो भाषा कति तल जाँदैछ, हाम्रो भाषाले मान्यता पाएर पनि आज हामीले केही गर्न सकेको छौँ भन्ने कुरामा आलोचना समालोचना गर्नुपर्ने कुरा त कहाँ हो का? र यसले गर्दा हामीले आज यो किन भन्नु पर्यो भन्दाखेरि यो अफिसियल ग्याजेट, यो पश्चिम बङ्गाल सरकारले 1961 मा अफिसियल ग्याजेट निकालेको यो ग्याजेटमै भनेको छ। मैले यो दाग जुन लगाएको छु यसमै भनेको छ कालिम्पोङ, दार्जिलिङ, खरसाङको सरकारी भाषा चाहिँ नेपाली अब्लिक बङ्गला। नेपाली चल्छ, बङ्गला पनि चल्न सक्छ। यो कुरामा त्यति बेलादेखि पनि हाम्रा धेरै मानिसले नेपाली भाषाको जगेरा गर्न, नेपाली भाषालाई बचाउनको निम्ति कुरा गर्दाखेरि म एउटा डेट लाउनु भन्न चाहन्छु। 14 मार्च मंगलबारको दिन एक्जिक्युटिभ म्याजिस्ट्रेट, कालिम्पोङको एक्जिक्युटिभ म्याजिस्ट्रेट श्रीमान अहमदको चेम्बरमा लाल सिंह सुन्दासले, स्वर्गीय लाल सिंह सुन्दासले मेरो मातृभाषा नेपाली हो र यो अफिस, तपाईको अफिस कार्यालयमा जे पनि काम मैले लेखेर दिन्छु नेपालीमा हुनुपर्छ भनेर जब उसलाई भन्दाखेरि उसलाई उसको अफिसमा आएर यसले हल्ला गर्यो भनेर उसमाथि गुण्डा केस लगाएर जेलमा लागेको कुरा मान्छेले भुल्दैछ। म आज लाल सिंह सुन्दासले 14 मार्च मंगलबारको दिन 1978 सालको दिन 1978 सालमा भाषाले मान्यता पाइ दार्जिलिङ, कालिम्पोङ, खरसाङमा पहाडको भाषा चाहिँ नेपाली हो भनेर सरकारले गेजेट नोटिफिकेसन निकाले तापनि म सँगै सुत्ने साथीलाई भालाले घोचेर मार्नेहरूले आज एक शब्द बोलेको छैन। म भन्छु नेपाली भाषाको नाममा व्यापार गर्नु बन्द गर। अगर तिमी साँच्चै नेपाली जनसाधारणको हितमा काम गर्छौ भने सुप्रिम कोर्टको यो पालि जुन चाहिँ 9वटा भाषालाई मान्यता भएको छ, 9वटा भाषामा जजमेन्ट दिने व्यवस्था गर्दैछ, त्यसमा नेपाली थपेर 10 बनाएर ल्याऊ। त्यहाँदेखि चाहिँ तिमीहरूको गफ सुन्छौ, नत्र भने गफ दिनु नआएको राम्रो भनेर सिपिएम पार्टीबाट जनसाधारण भन्छु। साथै यो नेपाली भाषाको 28 वर्ष भइसक्यो। हाम्रो के हुनुपर्ने के नहुनुपर्ने जान्ने बुद्धिजीवीहरू हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। तपाईहरू अघि आउनुहोस्, तपाईहरूले यो कुरा राख्नुहोस् र यदि चाहनुहुन्छ सिपिएम पार्टीलाई कुनै काम दिनुहुन्छ, यो गर्नुपर्छ भन्छ भने सिपिएम पार्टी तपाईहरूको आदेशलाई शिरोधार गरेर नमन गरेर तपाईहरु कुरा मानेर हामी अघि जान्छौँ भन्ने आह्वान गर्छु। डाक्टर ग्राम्स होम्समा एकातिर शिक्षक शिक्षिकाहरूले 6 पे कमिसनको मागमा अनलाइन क्लास नै बन्द गरेर धरनामा छन् भने अर्कोतिर स्कुल बोर्ड अफ म्यानेजमेन्ट 6 पे कमिसन दिन नै नसक्ने कुरामा अडिग रहेको छ। अभिभावकहरूले गत सोमबार दिएको चापपछि बुधबार बोर्डको बैठकमा ठोस निर्णय हुन सक्ने बताइएको थियो। तर उक्त बैठकपछि आज बोर्डका चेयरम्यान डाक्टर गिलियन आर हार्टले एउटा सूचना जारी गरेर अहिले घडी होम्स पूर्ण रूपमा आर्थिक चपेटमा परेको अनि 6 पे कमिसन लागू गर्छु भनेर लिखित रूपमा दिन नसक्ने बताएका छन्। उनले शिक्षक शिक्षिकाहरूलाई विद्यार्थीहरूको हितमा चाँडो अनलाइन क्लास सुरु गरिदिने अपिल गर्दै यदि उनीहरू आफ्नो मागमा अडिग रहन्छन् अनि क्लास सुरु गर्दैनन् भने स्कुल बन्द हुन सक्ने पनि बताएका छन्। कालिम्पोङको डाक्टर ग्राम्स होम्समा एकातिर शिक्षक शिक्षिकाहरूले 6 पे कमिसनको मागमा अनलाइन क्लास नै बन्द गरेका छन् भने अर्कोतिर स्कुल बोर्ड अफ म्यानेजमेन्ट 6 पे कमिसन दिन नै नसक्ने कुरामा अडिग रहेको छ। अभिभावकहरूले गत सोमबार दिएको चापपछि बुधबार बोर्डको बैठकमा कुनै ठोस निर्णय हुन सक्ने बताइएको थियो। तर उक्त बैठकपछि आज बोर्डका चेयरम्यान डाक्टर गिलियन आर हार्टले एउटा सूचना जारी गरेर अहिले घडी होम्स पूर्ण रूपमा आर्थिक चपेटमा परेको अनि 6 पे कमिसन लागू गर्छु भनेर लिखित रूपमा दिन नसक्ने बताएका छन्।
उनले शिक्षक शिक्षिकाहरूलाई विद्यार्थीहरूको हितमा चाँडो अनलाइन क्लास सुरु गरिदिने अपिल गर्दै यदि उनीहरू आफ्नो मागमा अडिग रहन्छन् अनि क्लास सुरु गर्दैनन् भने स्कुल बन्द हुन सक्ने पनि बताएका छन्। उनले आज उक्त सूचनासँगै होम्स स्कुलका आर्थिक स्थितिमाथि एउटा रिपोर्ट पनि सार्वजनिक गरेका छन्। उनले सूचनामा भनेका छन् कि पछिल्लो धेरै वर्षदेखि हामीले होम्सको 374 जना स्टाफ अनि अन्य प्रशासनिक व्यवस्थामा धेरै पैसा खर्च गरिरहेका छौँ, जो अहिले अझै बढेको छ। अहिलेको बोर्ड करोड रुपियाँको नोक्सानमा छ। पहाडको राजनीतिक स्थिति र प्राकृतिक प्रकोपले हामीलाई धेरै गाह्रो बनाएको समय अहिले प्रायोजकहरू पनि कमी भएको अनि हालको कोरोनाको प्रकोपले हाम्रो स्थिति अझै सोचनीय बनेको छ अनि यही प्रकारले अब हामी केवल 2-3 महिना मात्र तलब दिन सक्छौँ भनी बताएका छन्। एकातिर सरकारले फिस नबढाउने निर्देश दिएको छ, अर्कोतिर सबै अभिभावकहरूले फिस तिरेको पनि छैनन्। यस्तो अवस्थामा शिक्षक शिक्षिकाहरूले क्लास नै बन्द गरेर 6 पे कमिसन लागू गर्नुपर्ने कुराको लिखित आश्वासन मागिरहेका छन्, जो चाहिँ हामीलाई हाम्रो अहिलेको आर्थिक स्थितिले गर्दा दिन नै सक्दैनौँ भनी उनले बताएका छन्। उनले थप लेखेका छन् कि पश्चिम बङ्गालको धेरैवटा स्कुलहरूले 6 पे कमिसन दिएको छैन अनि सरकारको सर्कुलर अनुसार डिए पाउने स्कुलहरूमा 6 पे कमिसन लागू पनि हुँदैन। यसर्थ उनले शिक्षक शिक्षिकाहरूलाई क्लास सुरु गरिदिने अपिल गर्दै पछि समय अलिक ठिक भएपछि सबै मिलेर कुनै समाधान निकालिने बताएका छन्। अहिले हामी 50% तलब दिन्छौँ, काम गर्दै गर्नुहोस् भन्दै उनले शिक्षक शिक्षिकाहरूलाई नहुने मागमा अडिग नरहने, जो सम्भव नै छैन भन्दै यसरी क्लास नै नगरे स्कुल बन्द हुनेछ भनेर पनि भनेका छन्। बोर्डको चेयरम्यानले जारी गरेको आर्थिक स्थितिको एउटा रिपोर्ट अनुसार अहिले डाक्टर ग्राम्स होम्स 10 करोड 38 लाखको नोक्सानीमा रहेको बताइएको छ। उक्त नोक्सानीको ब्यालेन्स सिट 31 मार्च 2019 को रहेको छ। डाक्टर ग्राम्स होम्सको ब्याङ्क खातामा अहिले कुल 1 करोड 10 लाख अनि यसरी नै विद्यार्थीहरूलाई पढाउनको निम्ति 22 लाख रुपियाँ रहेको पनि बताइएको छ। उक्त रिपोर्ट अनुसार यदि 6 पे कमिसन लागू गरिए प्रत्येक वर्ष होम्सको स्यालेरीमा खर्च 15 करोड 51 लाख हुने बताइएको छ, जो अहिलेको तुलनामा 7 करोड 81 लाख रुपियाँ बेसी रहेको छ। यसरी विगत 2 महिनादेखि माग्दै आएको माग पुरा नै नहुने भनेर बोर्ड अफ म्यानेजमेन्टले भनेपछि अब होम्सको भविष्य अनिश्चित बनेको छ। बोर्डले सम्पूर्ण रूपमा होम्स बचाउनु हो भने शिक्षक शिक्षिकाहरूले क्लास सुरु गर्नुपर्छ भनी बल शिक्षक शिक्षिकाहरूको कोर्टमा हालेका छन्। तर अब बोर्डको यो निर्णयले धेरैवटा प्रश्न खडा गरेको छ। होम्समा पढ्ने हजारौँ विद्यार्थीहरूको भविष्य के हुन्छ भन्ने ठुलो प्रश्न त छँदैछ, तर यो अवस्था आउँछ भन्ने कुरा बोर्डलाई के थाहा थिएन? यो 6 पे कमिसन भन्ने कुरा हठात आएको होइन, विगत 5-6 वर्षदेखि थाहा थियो 6 पे कमिसन लागू गर्नुपर्छ भनेर। तर बोर्ड यो कुरामा किन तयार भएन? यदि डिए सरकारले दिने स्कुलहरूमा 6 पे कमिसन लागू हुँदैन भने बोर्डले यो कुरा किन आज आएर भन्दैछ? यो कुरा पहिले किन घोषणा गरिएन? शिक्षक शिक्षिकाहरू त केवल 70 जनाको छेउछाउ रहेको छ भन्ने बताइन्छ, तर त्यत्रो 374 जना कर्मचारीहरू चाहिँ के को लागि? एसेटभन्दा लायबिलिटिज बेसी छ भने त्यो लायबिलिटिज घटाउने काम आजसम्म बोर्डले किन गरेन? यस्ता धेरै प्रश्नबीच अब होम्स स्कुलमा पढ्ने विद्यार्थीहरूको के हुन्छ त्यो सबभन्दा ठुलो प्रश्न खडा गरेको छ। बोर्डले सिम्पल रूपमा शिक्षक शिक्षिकाहरूको टाउकोमा सबै बोझ हालेर के उम्कन पाइन्छ? यत्रो आर्थिक मन्दीमा स्कुल थियो भने अहिले किन जनाइएन? यत्रो आर्थिक मन्दीमा स्कुल थियो भने पहिले किन जनाइएन? यदि सरकारी डिए पाउने स्कुलहरूमा 6 पे कमिसन लागू हुँदैन भन्छ भने अन्य डिए पाउने स्कुलहरूमा अस्ति जनवरीदेखि कसरी 6 पे कमिसन लागू गरियो? फेरि बोर्डले एकातिर भन्दैछ कि स्कुलको आर्थिक स्थिति ठिक छैन अनि यसरी नै हो भने अबको 3 महिनापछि तलब पनि दिन सकिँदैन भनेर भने, अर्कोतिर स्कुलका शिक्षक शिक्षिकाहरूले अब पनि आफ्नो माग छोडेर क्लास सुरु गरेन भने स्कुल बन्द हुन्छ पनि भन्दैछ। वास्तवमा स्कुल चाहिँ शिक्षक शिक्षिकाहरूले क्लास नगरेर बन्द हुने हो कि आर्थिक चपेटको कारण बन्द हुने हो? सो कन्फ्युजन नै छ। यस्तो अवस्थामा पहाडको नै गरिमा बोकेको स्कुल बन्द हुने अवस्था हुँदा पनि यता क्षेत्रीय राजनीतिक दल अनि विशेष रूपमा क्षेत्रीय प्रशासन, जिटिए अनि जिटिएका चेयरम्यान मौन छन्। सो किन बुझ्न सकिएको छैन?
सांसद राजु विष्टले त मुख्यमन्त्री, शिक्षा मन्त्री अनि बोर्डलाई पत्रचार गरेको कुरा प्रकाशमा आयो। तर स्थानीय प्रशासन चलाउनेहरू मौन बसेको पनि कारण बुझ्न सकिएको छैन। अब 6 पे कमिसनको माग गर्ने शिक्षक शिक्षिकाहरूले कस्तो पदक्षेप लिने हुन् सो भोलिदेखि उता नै तय हुनेछ। तर यो खबर पाएपछि आफूहरू आश्चर्यचकित रहेको अनि बोर्डले यस्तो निर्णय सुनाउनेछ भन्ने आफूलाई विश्वास नलागेको केही शिक्षक शिक्षिकाहरूले बताएका छन्। अर्कोतिर अभिभावकहरू आफ्नो नानीहरूको पढाइ र भविष्य के हुने हो चिन्तामा त छँदैछन्। बोर्डको यो निर्णय र सूचनाले अझ चिन्तित बनेको बताइएको छ। सबै अभिभावकहरू भोलि फेरि स्कुल जाने पनि उनीहरूले बताएका छन्। गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले समष्टि भ्रमणलाई जारी राख्दै घुम जोरबङ्गलो समष्टि अन्तर्गत 3 माइल 35 गाउँ अनि रम्बी आदि क्षेत्रको बुधबार भ्रमण गरेका छन्। अजय एडवर्डले आफ्नो भ्रमणको क्रममा विपन्न एवं असहाय परिवारहरूलाई राहत स्वरूप खाद्यान्न सामग्री वितरण गरेका छन्। कार्यकर्ताहरूसँग भेटघाटको क्रममा वर्तमान दार्जिलिङ पहाडको राजनैतिक विषयहरू लिएर चर्चा परिचर्चा गर्दै समष्टि प्रतिनिधिहरूले के कस्तो भूमिका निभाउनु पर्ने साथै साङ्गठनिक गतिविधिहरू अघि बढाउने विषयहरूमा व्यापक छलफल गरेका थिए। विशेष अजय एडवर्डले उक्त भ्रमणमा विद्यार्थी नानीहरूसित समय बिताएका छन्। उनीहरूलाई आर्थिक सहयोगसितै खेलकुद सामग्रीहरू प्रदान गरिदिने एडवर्डले आश्वासन पनि दिएका छन्। ब्याट र बल पठाइदिन्छु ल। अनि यो सबै चाहिँ त्यहाँ लामालाई म यहाँ पठाएन भने चाहिँ लामालाई पक्रिनु ल। त्यहाँ हाम्रो लामालाई पक्रिनै पठाएन भने ल। एनिवे तपाईँहरूलाई एकदमै धन्यवाद होइन। अनि यो महामारीको टाइम पछि होइन, यहाँ सुन, महामारीको टाइम पछि यहाँ सुने होइन, यहाँ ठुलो यो भाइहरू रहेछ होइन, यहाँ आमाहरू रहेछ। महामारी भनेको यो जुन चाहिँ कोभिड छ नि, यो कोभिड तुर्यो भने म एउटा यहाँ बस त आउँदैन, म 3-4 एउटा गाडी पठाइदिन्छु हो। अन्त त्यो 3-4 एउटा गाडीमा चाहिँ दार्जिलिङ आउनु। पहिला चाहिँ जू लान्छु होइन। जू गएको छ दार्जिलिङको जू, अझै राम्रो भएको छ त्यो जू, यति राम्रो भएको छ। सो बिहानै 8 o'clock त्यहाँबाट गएर चाहिँ त्यहाँ 10 बजी चाहिँ जू जाने होइन। जू पछि चाहिँ त्यसको पछि कहाँ जाने, पिक्चर हेर्न जाने आइनक्समा हो। ठुलो पिक्चर, आइसक्रिम होइन, आइसक्रिम के पाउँछ त्यो पिक्चर हेरेर। मेरो रेस्टुरेन्ट छ दार्जिलिङमा, बेकरी र रेस्टुरेन्ट छ। अन्त त्यहाँ चाहिँ पिज्जा खाने होइन, ह्यामबर्गर, पिज्जा ह्यामबर्गर होइन, चिकन चिल्ली खाने हो। अनि यहाँ ठुलो दाजुहरूले यहाँ मिलाएर अडल छ। सो म फुटबल 4टा पठाउँछु। अनि यहाँ हाम्रो दाजु छ, हाम्रो जिएनए पार्टीको लामा हो, हाम्रो लागि प्रार्थना पनि गरिदिन्छ, हाम्रो लागि खटाइ पनि दिन्छ। उहाँलाई माग्ने ल 4टा फुटबल। भोलि त लकडाउन हो, पर्सि लकडाउन हो। लकडाउन खुलेर चाहिँ तपाईँले यहाँ फुटबल चाहिँ पठाइदिनुहोस् न। त्यहाँ भाइहरू रहेछ नि त। तिमीहरूको एज कति हो? एज कति हो तिमीहरूको? 16, 17, 15 ल, गुड। सो मैले के भनेको, म फुटबल तिमीहरूको लागि पठाइदिन्छु, 4टा फुटबल ठुलो, अनि तिमीहरूको लागि चाहिँ अलिक सानो होइन, अलिक सानो फुटबल। अरू के चाहिन्छ भन्दैन त। यहाँ क्रिसमस फादर आइरहेको छ, क्रिसमस फादर के अरे जर्सी, उता जर्सी चाहियो। ल मैले ब्याडमिन्टन सुने, कसले ब्याडमिन्टन भन्यो? ल म ब्याडमिन्टन पनि पठाइदिन्छु। तिमीले साइकल भन्यो होइन। अब साइकल त आज त पठाउनु सक्दिनँ, साइकल दोकान दार्जिलिङमा छैन। तर म सोचिरहेको छु क्रिसमसमा चाहिँ पठाइदिन्छु ल। मिले क्रिसमस। क्रिकेट कसलाई चाहिँ क्रिकेट कसले खेल्छ क्रिकेट? ब्याट र बल पठाइदिन्छु ल। यहाँ नानीहरूलाई भेट्नु आएको, किनभने मेरो नानीहरूको याद आउँछ। उनीहरू सबै बाहिर विदेशमा छ, बाहिरतिर छ, घरमा सुनसान छ। त्यस कारण अलिकति तपाईँहरूको अनुहार, तपाईँहरूको हल्ला सुन्नु चाहिँ म गाउँघर, मेरो छोराछोरी, तपाईँहरू पनि त मेरो छोराछोरी हो होइन। अनि यो महामारीको टाइममा कस्तो चाहिँ अल्छी लाग्दै गरेको होला तपाईँहरूलाई,
अनलाइन क्लास त यहाँ त भएको छ कि छैन, भएको पनि छैन होला होइन, अनलाइन क्लास हुँदैछ ए हुँदैछ। सो अनलाइन क्लास हुँदैछ होइन। अनि यो महामारीको टाइममा स्कुल छैन होइन, अनि तपाईँहरूले यो टाइम वेस्ट गर्नु हुँदैन। यो छुट्टी होइन, यो पूजाको छुट्टी, विन्टर हलिडे होइन, तपाईँहरूले सानोभन्दा सानो हबी होइन, पेन्टिङ कलरिङ होइन, त्यो सबैमा चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुको लागि चाहिँ म तपाईँहरूको लागि अलिकति मिठाई अनि अलिकति पकेट मनी लगाइदिइरहेको छु। ज्यादा पकेट मनी होइन होइन, यो पकेट मनी चाहिँ कलर पेन्सिल किन्ने होइन, जेलाई जे इन्ट्रेस्ट छ होइन त्यो गर्ने होइन। अनि प्लिज अब तपाईँहरू यो नानीहरू सबैजना छ यो क्षेत्रमा छ। म त कहिले पनि आएको थिएन, सानो गाउँ होइन, दार्जिलिङ सहरभन्दा पनि टाढो, तर तपाईँहरू यहाँ राम्रो पढेर भोलि हाम्रो दार्जिलिङ पहाडको लिडरहरू तपाईँहरू नै हो, डक्टरहरू तपाईँहरू नै हो, साइन्टिस्टहरू तपाईँहरू नै हो, डिएम एसपीहरू तपाईँहरू नै हो। जुनै ठाउँमा पढ्यो भने पनि हाम्रो पहिला प्रेसिडेन्ट अब्दुल कलाम भन्ने थियो, ऊ तपाईँहरूभन्दा एउटा सानो 4 जना मात्रै पढ्ने स्कुलमा पढेर होइन इन्डियाको सबसे नम्बर 1 प्रेसिडेन्ट हुनु सक्यो भने होइन तपाईँहरू सबैजनामा त्यो पोटेन्सियल छ, तपाईँहरूले गर्नु सक्नुहुन्छ। अनि म तपाईँहरूको अझै अङ्कल होइन, यो महामारी अलिकति तुरोस्, मैले ग्लेनेरिज भन्ने मेरो एउटा दोकान छ, कतिजनालाई थाहा छैन होला, चौरस्ताको त्यहाँ छ। अनि यहाँ जतिजना नानीहरू छ यहाँको हाम्रो जो पार्टीको यहाँ भाइ जो बोल्नु भयो, यो महामारी तुरेर म 2-3टा बस पठाउँछु होइन। अनि सबै नानीहरू त्यो बसमा आउने, पहिला चाहिँ दार्जिलिङको जू जाने। दार्जिलिङको जू यति राम्रो छ होइन, त्यहाँ त्यो बाघ भालु जनावर अरू जग्गामा नभएको स्नो लेपर्ड होइन, चितुवा सेतो खाले होइन, त्यो हेर्नुपर्छ। त्यहाँदेखि त्यसको पछि एउटा पिक्चर होइन। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भेल पहिरोको चपेटमा परेर हाइवेको 29 माइलवासी प्रभावित, 4 परिवार बने घरविहीन, पीडित परिवारद्वारा चाँडै पुनर्वासको माग। 29 माइलको पहिरोले पुर्यो वाहनको सम्पूर्ण क्षति पिडब्ल्युडी एन्ड स्टेट विभागले बेहोर्नुपर्ने हिमालयन राजमार्ग चालक सङ्गठन सचिव उत्तम राईको माग। गोजमुमो नारी मोर्चा अध्यक्ष छिरिङ दाहाल कोरोना पोजिटिभ। नेपाली भाषाले मान्यता पाएको 28 वर्षसम्म कुनै विकास गर्न नसकेको कारण खोज्नु नै समयको माग रहेको कारण सुन्दाछ। डाक्टर ग्राम्स होम्स स्कुल बोर्ड अफ म्यानेजमेन्ट 6 पे कमिसन दिन नसक्ने कुरामा अडिग। शिक्षकहरूले अनलाइन क्लास सुरु नगरे स्कुल बन्द हुन सक्ने बोर्डका चेयरम्यान डाक्टर गिलियन आर हार्ट। अनि गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय गोठको समष्टि भ्रमण जारी। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी दोर्जी छिरिङ भुटियाको गत 14 जुलाईका दिन निधन भएको थियो। उहाँको 49 दिने कार्यपूजा अर्थात् घेवा आगामी 30 अगस्त आइतबारको दिन स्थानीय थार्पा छोइलिङ स्कुल तिर्पाईमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्रहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनित रुक्मणी भोटिया पत्नी, पेमा उडेन भोटिया छोरी अनि छिरिङ वाङदी भोटिया भाइ। सम्पर्क नम्बर 9635642546। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस्
मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। अन्त्येष्टि कार्यको सूचना। लोवर इच्छे काफ्ले गाउँ 13 माइल कालेबुङ निवासी मिकु सिंह तामाङकी धर्मपत्नी सकुन तामाङको गत 11 अगस्तको दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 24 अगस्त 2020 को दिन निज निवास लोवर इच्छे काफ्ले गाउँ 13 माइल कालेबुङमा हुने भएको छ। यसर्थ सबै इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत मिकु सिंह तामाङ पति, दर्पण तामाङ छोराहरू, सपना छेत्री छोरी, कल्पना अनि कमला छेत्री एवं सम्पूर्ण शोकाकुल परिवार। We are open now along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8165525562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन,
डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363, वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, Kalimpong। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो Caliber Optical। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ।
पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ। 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा। 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री। मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री। लोरियल डे क्रिममा नाइट क्रिम फ्री। लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here merely for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +9174070654959367744 548069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ।
यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256288। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323 88735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा
हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.